गाइज वेलकम टु माई च्यानल। आज चाहिँ MT को हेलमेट अनबक्सिङ गर्न जाँदैछु। यो हेलमेट चाहिँ मैले यहाँनिर लेखेको छ एउटा मोडिफिकेसनबाट, अनि मोबाइल नम्बर पनि दिएको छ यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ बाहिरको ब्रान्ड हो है, हेलमेट चाहिँ राम्रो छ। हेलमेट चाहिँ यस्तो छ होइन, अब यसमा चाहिँ अरू केही छैन, हेलमेट मात्र छ। क्याबको धरी होइन, लक रहेछ। त्यो चाहिँ खोलेछ कि छैन, हेरेछ कि छैन भनेर होला। हेलमेटको लागि जानकारी चाहिँ सबै यसैमा छ होइन। अब पालो चाहिँ हामी हेलमेट हेर्नेछौँ। यस्तो छ, MT को टार्गो। यो चाहिँ प्लस भनेको डट पनि हो, सी पनि हो होइन। जस दामी छ हेलमेट। अनि लगाएर पनि हेर्थ्यौँ न होइन। दामी छ हेलमेट है। भित्र चाहिँ उसले चप्प यसरी क्या, हेलमेट लिँदाखेरि चाहिँ यो गालालाई चाहिँ यस्तो गराओस् क्या। त्यो भइसकेपछि चाहिँ कस्तो हुन्छ नि, हेलमेट हल्लिँदैन। अनि अफ रोड होस् या मोडहरूमा चाहिँ सुताउँदा गर्दा हल्लिँदैन। त्यो भएर चाहिँ चलाउनलाई, बाइक आफ्नो साधन चलाउनलाई चाहिँ सहज हुन्छ। त्यो भएर चाहिँ हेलमेट लिने बेलामा चाहिँ भित्रको यो फर्महरूले चाहिँ टक्क यो गालालाई चित्त लियोस् क्या। त्यो भयो भने चाहिँ ओरिजिनल हेलमेटहरूमा पनि त्यही हुन्छ। अनि बहुत यो चाहिँ मजाले समाएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टक्क के यस्तो हुनुपर्छ क्या, ठिक छ क्या। यो चाहिँ छैन क्या, हल्लेको छैन क्या। जस्तो टाउकोहरूले त्यत्तिकैमा चप्प समाएको छ क्या। त्यो भएपछि चाहिँ बाइकहरू राइड गर्नलाई चाहिँ मजा पनि आउँछ, फिलै छुट्टै हुन्छ क्या। त्यो भएर चाहिँ बेटर छ, यो ठिक छ। अनि अर्को भनेको OIT पनि छ। अनि अब बाहिरको ब्रान्ड भइसकेको छ, अब मोबाइलमा उयो भएन। भित्र चाहिँ यस्तो छ, यस्तो छ। यसको भित्रको यो वासेबल हो, यो निकाल्न मिल्छ है, निकालेर धोएर चाहिँ युज गर्न मिल्छ। अनि यसको क्लिप पनि सोचेको जस्तो छ क्या। अर्को खालको हुन्छ नि, यहाँ टक्क तान्ने खालकोहरू अरू हुन्छ नि। अरू भन्दा चाहिँ यो चाहिँ टक्क यहाँबाट समाएर टक्क ताने सर आइहाल्छ क्या। त्यो भएर चाहिँ बेटर छ। अनि प्लस पोइन्ट भनेको यसको चाहिँ एक्सन क्यामेरा राख्नलाई दामी ठाउँ छ। प्लस पोइन्ट भनेको चाहिँ मलाई चाहिँ MT को सबैभन्दा मन परेको त अब लुक्स त छँदैछ, अनि ब्रान्ड पनि बबाल छ। भर्खरै नेपालमा लन्च भएको हो। अनि यसको यहाँनिर एक्सन क्यामेरा राख्नलाई यहाँ पनि दामी छ, यहाँ पनि ठिक छ होइन। अनि तपाईँको यहाँ पनि मैले ठिक चाहिँ कसरी भनेको भन्दा चाहिँ तपाईँको चाहिँ यहाँनिर राख्दाखेरि चाहिँ त्यो जुन त्यो यसमा त्यो टेप हुन्छ नि, मजाले बस्न पाउँछ कि। त्यो मजाले बसिसकेपछि त्यो झर्न सक्ने सम्भावना हुँदैन कि। त्यो चाहिँ बलियो हुन्छ कि। त्यो भएर चाहिँ राम्रो छ कि, ठिक छ। मोटो भ्लगिङको लागि नि ठिक बेटर हेलमेट हो। सेफ्टीको लागि पनि बहुत सेफ्टी छ। अनि यसको कुलर चाहिँ यस्तो खालको छ, सिल्भर कुलर हो। टार्गोको गाइजहरूलाई धेरै धेरै धन्यवाद होइन, आजको यो भिडियोमा हेरेर साथ दिनुहुनेहरूलाई। अनि मैले सानो भिडियो बनाएको छु, तपाईँहरूलाई मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यो
एमटी हेलमेट लिएर चाहिँ मैले गलत नगरेको जस्तो लागेर जे राम्रो छ अनि बेटर भएर चाहिँ हजुरहरूको माझमा मैले दिएको। यो चाहिँ पर्सनल मेरो लागि, मैले मेरो मोटो भ्लगको लागि नै मैले चाहिँ यो दिएको। जो दामी छ एसडिडी मोडिफिकेसन पनि लाई नि धन्यवाद। मैले यो हेलमेट लिनुलाई चाहिँ 1 हप्ता कुर्नु पर्यो होइन, तर जो बब्बाल छ दामी छ। तपाईँहरूले त्यहाँ पनि गएर हजुरहरूले लिन सक्नुहुनेछ। अनि यही नै हो, सबैले हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अनि अरू नयाँ भिडियोको लागि होइन तपाईँहरूले छिटै जानकारी पाउनलाई बेल आइकन पनि दबाइदिनु होला। ओके, गुड बाई।